ब्याक टु माई युट्युब च्यानल। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु होइन। आज भने मैले मोबाइलमा भलग कसरी बनाउने भन्ने बारे तपाईँहरूको माझ एउटा तरिका ल्याएको छु होइन। कस्तो छ तपाईँहरूले हेरेर साथ दिनुहोला। त्यसको लागि के चाहिन्छ त मोबाइल होल्डरको लागि, मोबाइल होल्डरबाट भलग बनाउनुको लागि मोबाइल हेलमेटमा लाउने होल्डर, यो जुन हुन्छ नि स्ट्यान्डहरू, कुन कस्तो कस्तो तरिकाले लाउने बाइकमा चलाउँदाखेरि, राइड हान्दाखेरि होइन, त्यसको लागि हेलमेट चाहियो, हेलमेटमा चाहिने सामग्रीहरू मैले ल्याइसकेको छु। त्यसको लागि यसमा मैले ल्याइसकेको छु, यो खोल्छु होइन। कस्तो छ, के छ, के चाहिन्छ, कस्तो चाहिन्छ सामानहरू, मैले सामान ल्याइसकेको छु। अब प्रायः जसो मान्छेहरू अहिले गोप्रोमा बनाउँछन्, तैपनि प्रायःसँग गोप्रो हुँदैन नि त, महँगो हुन्छ, गोप्रो हुँदैन नि त, त्यही भएर मैले यो आज मोबाइलबाट कसरी बनाउने त, कसरी भ्लगहरू बनाएर हिँड्ने भन्ने बारे म आज तपाईँहरूमा भिडियो बनाउँछु होइन। त्यसको लागि मैले यो सामानहरू मैले मगाइसकेको छु, ल्याएर मैले आइसकेको छु। यसको मूल प्राइस अहिले मैले चाहिँ 800 रुपियाँ, नर्मल्ली 800 रुपियाँ पर्छ, धेरै पर्दैन होइन। अब म तपाईँलाई खोलेर देखाउँछु है त, कसरी बनाउने त सामानहरू यति आउँछ होइन। यो एउटा यो मोबाइल आउँछ, त्यसपछि यसको यो भइहाल्यो, अहिले कसरी बाँध्ने, कसरी के गर्ने होइन, यो किलाकाटाहरू भइहाल्यो, तपाईँहरूलाई देखाउँछु म होइन। तपाईँको सुरुमा हामीले यसलाई बाँध्नुपर्ने हुन्छ, अब यो चाहिँ होइन, यसलाई यसलाई चाहिँ यहाँ जोड्नुपर्ने हुन्छ। यसलाई कसरी भने तपाईँको यस्तो गरेर, अब एउटा यो हुन्छ, यसलाई यसो गर्ने होइन, त्यसपछि यो भइसक्यो होइन। अब यसलाई यसलाई माथि बनाएर दुइटालाई तल बाँध्नुपर्ने हुन्छ। त्यसको लागि नर्मल्ली हामीले यसो गरिने हुन्छ होइन, चारवटा हुन्छ, चारवटा फिटामा तपाईँको यसरी बाँध्नु, यो सकिसकेपछि अब हामीले सकेको, मैले यसरी बाने होइन, यसरी बानिसकेपछि तपाईँहरूले देख्नु होला, यो यस्तो छ होइन। यो बानिसकेपछि अब हामीले त्यसको लागि चाहिने गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि हामीहरूले अब यो यो हस् त साथीहरू, भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु होला होइन। हेलमेटबाट चाहिँ यसरी हामीले मोबाइलबाट भ्लगहरू बनाउन सक्छौँ होइन। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ सहयोग र सपोर्ट गर्नु होला। हस् त, आजलाई भिडियो यति नै है त साथीहरू।